नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोनाको महामारीमा जनताले राहत खोजेका थिए, तर राजनैतिक दलहरू सत्ताको चलखेलमा लागि परे। 6 महिना सत्ता पाउने चाहनामा लागेका दलहरू कहिले अदालत पुगे त कहिले राजनैतिक गठबन्धन बनाउन क्रियाशील बने। यो क्रममा राष्ट्रपति विद्यादेवी भण्डारी पनि आलोचनाको पात्र बन्नुभयो। पछिल्लो पटक सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। आइतबार उहाँले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न लागि पर्नुभयो। अघिल्लो पटक पार्टी विभाजनको संघारमा पुर्याएर केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी बनेको जसपाको महन्त ठाकुर पक्ष पनि देउवालाई साथ दिन आइपुगेको छ। उता एमालेको माधव समूहले पार्टी निर्देशन विपरीत देउवालाई समर्थन गरेको छ। आइतबार दिनभर दलहरू संसदीय जोड घटाउमा लागिरहे। आज यिनै राजनैतिक विषयसहित स्पोर्ट्स र इन्टरनेसनल न्युजहरू पनि लिएर आएका छौँ। अब प्राइम टाइम न्युजका हेडलाइन्स। प्रधानमन्त्री शेरबहादुर देउवाले मागे प्रतिनिधि सभामा विश्वासको मत। देउवाको प्रस्तावमा छलफल जारी। जसपाको ठाकुर पक्षले पनि मत दिने। देउवा श्रीमान 5बाट प्रधानमन्त्री नियुक्त भएको एमाले नेता गेवालीको टिप्पणी। पटक पटक संसद विघटन गर्नु दुर्दशा भएको माओवादी अध्यक्ष दाहालको भनाई। जनता समाजवादी पार्टीको आधिकारिकतामा दुवै पक्षको दाबी। निर्वाचन आयोगले माग्यो प्रमाण। अन्तिम बहस गरी फैसला गरिने। निर्वाचन आयोगले हाम्रो फैसला एउटा आधिकारिक गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। ओली सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा खारेज। देउवा नेतृत्वको सरकारको सिफारिसमा अध्यादेश खारेज गरियो। र पछिल्लो 24 घण्टामा थप 1801 कोरोना संक्रमित थपिए। 23 जनाको मृत्यु। काठमाडौँमा खोप अभियान भोलिदेखि सुरु हुने। हामी निरन्तर न्युजमा छौं। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको आजको बैठकमा विश्वासको मत लिँदै हुनुहुन्छ। संसदको जारी बैठकमा सभापति देउवाले विश्वासको मत माग्नु भएको हो। सभापति देउवालाई विश्वासको मत लिनका लागि प्रस्तावको पक्षमा 136 मत आवश्यक पर्छ। कांग्रेस आफैसँग 63 मध्ये 2 सांसद निलम्बित रहँदा 61 मत रहेको छ। त्यसैगरी 49 मत रहेको छ। स्वतन्त्र रूपमा जितेका एक सांसद छकबहादुर लामा पनि अहिले माओवादी केन्द्रमै रहेकाले 49 जनाले मत दिने पाउनेछन्। जनता समाजवादी पार्टीका जम्मा 32 सांसद रहेका छन्। 34 मध्ये 2 जना निलम्बित छन्। रेशम चौधरी र हरिनारायण रौनियारले मतदान गर्न पाउने छैनन्। यसअघि 32 मध्ये 19 सांसदले मत दिने निर्णय गरेको भए पनि महन्त ठाकुर र राजेन्द्र महतो समूहले पनि देउवालाई मत दिने तयारी गरेका छन्। माधव समूहमा 23 सांसद मध्ये अधिकांश देउवालाई मत दिने पक्षमा छन्। प्रतिनिधि सभामा हाल 271 सांसद कायम छन्। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट जगन्नाथ दुलाल प्रत्यक्ष रूपमा जोडिनु भएको छ। जगन्नाथ। हजुर वीरेन्द्र। अब आज दिनभरको संसदीय गतिविधिबारे सबैभन्दा पहिले त अब यति बेला बैठक जारी नै छ, प्रतिनिधि सभा जारी नै छ। आजसम्मको यो अहिलेसम्मको गतिविधिबारे संक्षेपमा जानकारी गराउनुहोस् त। वीरेन्द्र, आज अपराह्न 4 बजेका लागि प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले प्रतिनिधि सभाको बैठक राख्नु भएको थियो, तर त्यसको झन्डै आधी घण्टा ढिला गरेर बैठक प्रारम्भ भएको थियो र आजको बैठकको पहिलो सेसनमा केही अध्यादेशहरू प्रस्तुत भए भने त्यस पछाडि ब्रेक भएसँगै संसदमा विश्वासको मतको प्रक्रिया प्रारम्भ भएको थियो र अहिले पनि प्रतिनिधि सभाको बैठकमा विश्वासको मतको प्रक्रियामा प्रवेश गरिसकेको छैन र अहिले पनि विश्वासको मत दिने नदिने भन्ने विषयमा केही राजनीतिक दलका नेताहरूले आफ्ना धाराहरू राख्नु भएको छ। यस क्रममा प्रधानमन्त्रीमा विश्वासको मत लिन लाग्नुभएका कांग्रेस
संसदीय दलका नेता एवं सभापति शेरबहादुर देउवाले बैठकको प्रारम्भमा विश्वासको मत माग्दै के धारणाहरू संसदमा राख्नु भएको थियो र त्यस लगत्तै विपक्षी दल जो आजबाट प्रतिनिधि सभामा प्रमुख विपक्षी दलको हैसियतमा फेरिएको छ यसैको सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी एमालेका सचिव प्रदीप गेवालीले संसदमा आफ्नो धारणाहरू राख्दै सर्वोच्च अदालतको आदेशका कारण फैसलाका कारण उहाँ प्रधानमन्त्री बन्नु भएको भनेर आलोचनात्मक ढङ्गको टिप्पणी राख्नु भएको थियो र त्यस लगत्तै नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले आफ्नो धारणा राख्नु भएको थियो र अहिले प्रतिनिधि सभामा त्यस पछाडि जनता समाजवादी पार्टीका महन्त ठाकुरले आफ्नो धारणाहरू राख्दै प्रधानमन्त्रीमा शेरबहादुर देउवा जो नेपाली कांग्रेसका तर्फबाट प्रधानमन्त्री नियुक्त भएर आज विश्वासको मत दिने प्रक्रियामा हुनुहुन्छ उहाँलाई विश्वासको मत दिने भनेर उहाँले आफ्नो भनाइको प्रारम्भमै भनिसक्नु भएको छ र यो सँगै प्रतिनिधि सभाको बैठकमा अबको केही बेरमा नै विश्वासको मतको लागि प्रक्रिया अगाडि बढ्ने र त्यो प्रक्रियामा जाने तयारी भइराखेको छ वीरेन्द्र। अब जगन्नाथ विशेष गरी जसपा महन्त ठाकुर पक्षले पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने तयारी गरेको छ तर अन्तिम समयमा आएर ठाकुर पक्षको यो फेरिएको निर्णयलाई यति बेला कसरी लिइएको छ? निश्चय पनि जनता समाजवादी पार्टी योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारमा महन्त ठाकुर राजेन्द्र महतोको समूह सहभागी भएको थियो र त्यसलाई लिएर अर्को पक्ष उपेन्द्र यादव बाबुराम भट्टराईहरूको समूहले असहमति जनाएको थियो आपत्ति जनाएको थियो र त्यो सरकारमा सहभागी भएको विषयलाई लिएर कारबाही नै गरेको अवस्था थियो र अहिले पनि जनता समाजवादी पार्टीभित्र नेपाल कम्युनिस्ट पार्टी एमाले नेतृत्वको सरकारमा सहभागी भएको विषयलाई लिएर उत्पन्न विवादको विषयले निर्वाचन आयोगमा छ र निर्वाचन आयोगमा आज पनि दलको आधिकारिकताको विषयमा बहस भइरहँदा रोचक के भएको छ भने अहिले प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिने सन्दर्भमा भने महन्त ठाकुर र उपेन्द्र यादव एउटै किताबमा आइपुग्नु भएको छ। यो आज यहाँ रोचक एउटा घटनाको रूपमा पनि यसलाई नेपालको राजनीतिमा जो लिइने छ किनभने उहाँहरू संसद भवन प्रवेश गर्दै गर्दा पनि उपेन्द्र यादव प्रष्ट रूपमा 18 सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवालाई विश्वासको मत दिने निर्णय सहित प्रवेश गर्नुभएको थियो तर महन्त ठाकुर पक्षले के गर्छ उहाँहरू जो यसअगाडि केपी ओली नेतृत्वको सरकारमा सहभागी भएका कारणले शेरबहादुर देउवालाई विश्वासको मत नदिने हो कि भन्ने आम आकलन अनुमान विपरीत उहाँहरूले अन्तिम समयमा आएर शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिने भनेर भन्नुभएको छ र त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी एमाले भित्र पनि केही रोचक दृश्यहरू आजको बैठकमा देखिएको छ। एमालेका सांसद भीम रावलले विश्वासको मत व्यक्त नगर्ने भन्ने उहाँ राजीनामा दिएर बाहिरिनु भएको अवस्था छ भने अहिले पनि एमालेको असन्तुष्ट समूह जसको नेतृत्व वरिष्ठ नेता माधव कुमार नेपालले गरिरहनु भएको छ त्यो समूह अहिले पनि प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई विश्वासको मत दिने तयारीका साथ बसेको हामीलाई खबरहरू प्राप्त भएको छ र हामीले उहाँ निकट सांसदहरूसँग कुराकानी गर्दा पनि प्रष्ट रूपमा शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाइयोस् भनेर सर्वोच्च अदालतमा हस्ताक्षर आफूले गरिसकेको र त्यसकारणले र राष्ट्रपतिकोमा गएको हस्ताक्षरमा पनि शेरबहादुर देउवाको पक्षमा हस्ताक्षर गरेका कारणले आज पनि शेरबहादुर देउवाको पक्षमा विश्वासको मत दिन्छौँ भनेर उहाँले भनिसक्नु भएको अवस्था छ वीरेन्द्र। यसरी हेर्दाखेरि अहिले प्रधानमन्त्री शेरबहादुर देउवा जो विश्वासको मत दिँदै हुनुहुन्छ उहाँको अवस्था झन् बलियो बन्दै गएको देखिन्छ वीरेन्द्र। जगन्नाथ यहाँले प्रसङ्ग जोडिहाल्नुभयो विशेष गरी भीम रावलले पनि जुन आज राजीनामा दिनुभएको छ अब उहाँको यो राजीनामाले दिन खोजेको सन्देश चाहिँ के हुन सक्दछ छोटोमा? निश्चय पनि सांसद भीम रावल जो प्रधानमन्त्री केपी शर्मा ओली रहँदा उहाँको विपक्षमा रहेको माधव नेपाल समूहको सबैभन्दा प्रखर नेताको रूपमा मानिनुहुन्थ्यो र उहाँले सरको रूपमा त्यति बेला केपी ओली पक्षलाई आलोचना गर्दै आउनु भएको थियो तर पछिल्लो समय जुन ढङ्गबाट एउटा कार्यदल गठन भएको थियो र त्यो कार्यदलमा उहाँ केही समय उहाँले काम पनि गर्नु भएन उहाँलाई कारबाही गरे पछाडि केपी ओली समूहले तर पछि जब यो कार्यदलको यो केही दिन यताको घटना जब उहाँ बालुवाटार गएर भेटघाट भयो तत्कालीन प्रधानमन्त्री केपी ओलीसँग उहाँकोले युटर्न भयो भनेर एमाले भित्रैबाट आलोचना भएको थियो। यद्यपि उहाँले आज एमालेकै अर्को सांसद सुरेन्द्र पाण्डेले रोक्ने प्रयत्न गर्दा गर्दै पनि उहाँले राजीनामा बुझाएर जानुभएको छ। यसले भने अब यो के कारणले उहाँ यसरी एकाएक माधव नेपाल समूहको निर्णयमा यसअगाडि अग्रसरता लिँदै आउनुभएको नेता कसरी आज उहाँ फरक निर्णयमा पुग्नुभयो भन्ने विषय अहिले नै त्यसरी खुलिसकेको छैन। यद्यपि उहाँले यसमा अब यो संसदभित्र फोहोरी खेलहरू भए त्यस कारणले अब मैले यो रहन्न भन्दा आफ्ना केही असन्तुष्टि पत्रकारहरूका बिचमा राखेर उहाँहरू बाहिरिनु भएको छ र उहाँले आजको निर्णयसँगै उहाँले माधव नेपाल समूहमा जो उहाँ हुनुहुन्थ्यो देखिरहनु भएको थियो
त्यो भने उहाँले छोडेको हो कि भनेर चाहिँ भन्न सकिन्छ वीरेन्द्र। जगन्नाथ, अब अन्तिममा जस्तो अब करिब यो पछिल्लो 6 महिनाको जुन राजनीतिक किचोलो देखियो, यसबीचमा प्रधानमन्त्री शेरबहादुर देउवाले जुन हिसाबले आज विश्वासको मत लिँदै हुनुहुन्छ, करिब उहाँले विश्वासको मत पाउन सक्ने पनि भनिएको छ। यद्यपि अब यसअघिका कार्यकाललाई विश्लेषण गर्ने हो भने जनताले भनिरहेका छन् कि उहाँको कार्यकाल त्यति सफल देखिएको छैन भन्ने जुन किसिमको एउटा भनिएको छ। अब 1.5 वर्षको यो अवधिमा गठबन्धनबाट बनेको सरकारले जनताको अपेक्षालाई पुरा गर्न सक्ला वा पुरानै सरकारको निरन्तरता हो, के भन्न सकिन्छ? निश्चय पनि वीरेन्द्र, नेपालको राजनीतिमा 5औं पटक प्रधानमन्त्री हुने एउटा दुर्लभ अवसर शेरबहादुर देउवालाई प्राप्त भएको छ र हामीले उहाँ यसभन्दा अगाडि 4 पटक प्रधानमन्त्री हुनुभएको पृष्ठभूमिलाई हेऱ्यौँ भने उहाँ जहिले पनि विषम परिस्थितिमा नेतृत्वमा पुग्नुभएको अवस्था छ। कति बेला राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन हातमा लिएको बेलामा उहाँ प्रधानमन्त्री बन्नुभयो भने कतिपय बेलामा देशमा एउटा युद्ध सर्किराखेको बेलामा उहाँले नेतृत्वको अवसर पाउनुभयो र कहिले उहाँ पार्टी नै विभाजन हुने तहसम्म उहाँ प्रधानमन्त्री रहँदाखेरि भएका घटनाहरू छन्। त्यसले गर्दा उहाँले सहज ढङ्गबाट सरकार चलाउन पाउनु भएको अगाडिको अवस्था होइन भनेर राजनीतिका जानकारहरूले उहाँका विषयमा टिप्पणीहरू गर्दा भन्ने गरेका छन् र अहिलेको अवस्था हेर्दा उहाँले जुन ढङ्गबाट एउटा बलियो विश्वासको मत आज संसदमा प्राप्त गर्दै हुनुहुन्छ र एक प्रकारले भन्दा राष्ट्रिय सहमति नै भन्दा हुन्छ। नेकपा एमालेको संस्थापन समूह बाहेक संसदमा रहेका सबैजसो दलले उहाँलाई समर्थन गरेको छ। नेपाली कङ्ग्रेस जो उहाँको दल, त्यसै गरी अर्को दल नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, त्यसै गरी नेकपा एमालेकै पनि वरिष्ठ नेता माधव नेपाल समूह, त्यसै गरी राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टी पूर्ण रूपमा उहाँको किताबमा उभिसके पछाडि संसदमा उहाँले जुन ढङ्गको एउटा बलियो साथ पाउनु भएको छ, यो उहाँलाई यसभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि काम गर्न नसकेको भन्ने जुन आरोप छ त्यसलाई खण्डन गर्ने गरी काम गर्न एउटा पर्याप्त जनमत हो भनेर भन्न सकिन्छ वीरेन्द्र। यो अहिले संसदमा प्राप्त यो विश्वासलाई टेकेर उहाँले अहिले जुन कोरोना महामारीका कारण आम जनता आदित भइराखेको अवस्था र आफ्नो जीवन रक्षाका लागि पर्खिराखेको अवस्था छ, त्यसमा उहाँले अब कोभिड नियन्त्रणका लागि काम गर्न सक्ने एउटा अवस्था बनेको छ। त्यसै गरी अब उहाँको मूल कार्यभार अब उहाँले सरकार गठन कसरी गर्नुहुन्छ, उहाँलाई समर्थन गरेका दलहरूबाट कसलाई मन्त्री बनाउनुहुन्छ र उहाँहरूको पर्फर्मेन्स के हुन्छ, यो संयुक्त सरकार भएका कारणले प्रधानमन्त्री मात्रै भन्दा पनि उहाँले बनाउने त्यो मन्त्री परिषदले कस्तो हुन्छ र त्यसले कस्तो काम गर्छ भन्ने कुराले पनि उहाँको कार्यकाल कस्तो रहन्छ भन्ने कुराको विश्लेषण गर्न सकिन्छ। यद्यपि अहिले प्रारम्भिक सङ्केतहरू हेर्ने हो भने उहाँले कार्यकाल सम्हाल्ने बित्तिकै कोरोना नियन्त्रणका लागि जे कामहरू, जे प्रतिबद्धताहरू र केही निर्णयहरू मन्त्री परिषदले गरेको छ खोप खरिदको सन्दर्भ, त्यसै गरी यसरी हेर्दाखेरि चाहिँ केही प्रारम्भिक सङ्केतहरू सकारात्मक देखिएका छन्। यद्यपि उहाँको बारेमा अहिले नै टिप्पणी गर्नु भने हतार हुनसक्छ वीरेन्द्र। उहाँको कार्यकालको टिप्पणी गर्नका लागि कम्तीमा पनि संसदीय व्यवस्थामा 100 दिनलाई एउटा हनीमुन पिरियडको रूपमा व्याख्या गर्ने गरिन्छ। त्यो अवधि उहाँलाई शङ्काको लाभको रूपमा दिनुपर्ने हुन्छ। अहिले नै यो सरकारले कस्तो होला भनेर टिप्पणी गर्नु हतार हुनसक्छ वीरेन्द्र। हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद जगन्नाथ। टिभी जर्नलिस्ट जगन्नाथ दुलाल यति बेला प्रत्यक्ष रूपमा जानकारी दिँदै हुनुहुन्थ्यो। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत दिँदै हुनुहुन्छ र आजको दिनभरको संसदीय गतिविधिबारे जानकारी दिँदै। अब बाँकी न्युज। सभामुख अग्निप्रसाद सापकोटाले शक्ति पृथकीकरण तथा कोरोना नियन्त्रण सन्तुलनको सिद्धान्त विपरीत चालिएको कदम पुनः एकपटक असफल भएको टिप्पणी गर्नुभएको छ। सर्वोच्च अदालतले दोस्रो पटक प्रतिनिधि सभा विघटन बदर गर्दै पुनर्स्थापना गरेपछि बोलाइएको बैठकलाई सम्बोधन गर्दै सभामुख सापकोटाले संसदको गरिमालाई अब मूल्याङ्कन गर्ने प्रयासमा लगाम लागेको जिकिर गर्नुभयो। उहाँले विगतको तुलनामा संसदलाई अपेक्षाकृत भन्दा बढी स्वतन्त्र र राजनैतिक समस्याहरूको निकास दिने आधिकारिक थलोको रूपमा संविधानमा स्थापित गरिएको कुरा पुनः प्रमाणित भएको जिकिर गर्नुभयो। वर्तमान संविधानमा परम्परागत अभ्यासभन्दा केही विशिष्ट र मौलिक विशेषताहरू समावेश गरेका थियौँ। विगतको तुलनामा संसदलाई अपेक्षाकृत बढी स्वतन्त्र, दिगो र राजनैतिक समस्याहरूको निकास दिने आधिकारिक थलोको रूपमा संविधानमा स्थापित गरिएको कुरा पुनः प्रमाणित भएको छ। सर्वोच्च अदालतको आदेश अनुसार पुनर्स्थापित संघीय संसद प्रतिनिधि सभाको 8औं अधिवेशन आइतबारदेखि सुरु भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनुभयो। बैठकमा सभामुख सापकोटाले प्रतिनिधि सभा नियमावली अनुसार सभाको अध्यक्षता गर्ने सदस्य मनोनयन सम्बन्धी राख्नु भएको प्रस्तावलाई बैठकले स्वीकृत गरेको छ। त्यस्तै बैठकमा विभिन्न अध्यादेशहरू पनि पेश गरिएको छ भने विभिन्न मितिमा दिवंगत पूर्व सांसदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै मौन धारणा समेत गरिएको थियो।
राष्ट्रिय सभाको 9औं अधिवेशन आइतबारबाट सुरु भएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा बसेको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिलसिनाले अधिवेशन आह्वान सम्बन्धी राष्ट्रपतिबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। उहाँले नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्त गरिएको तथा मन्त्री परिषद विस्तार सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। अधिवेशन प्रारम्भ भएसँगै नेपाली कांग्रेसका सांसद बाधेश्याम अधिकारीले कोभिड-19 को संक्रमण बढ्दो रहेकाले जोखिम नियन्त्रणका लागि कोभिड-19 विरुद्धको खोपको प्रभावकारी व्यवस्थापनलाई निरन्तरता दिन सरकार समक्ष माग गर्नुभयो। यो सरकार आउने बित्तिकै खोपहरू आइरहेछ भन्ने त्यो सरकार हिजोको सरकारले गरेको प्रयत्नका कारणहरूले नै आइरहेको हो र अब पनि यो सरकारले पनि त्यसलाई निरन्तरता दिनेछ भन्ने म विश्वास गर्दछु। जारी मनसुनका कारण प्राकृतिक विपदका घटना पीडितको राहत उद्धार तथा वास व्यवस्थापनका लागि थप प्रभावकारी काम गर्न सांसदहरूको माग छ। त्यस्तै नेकपा एमालेका सुमनराज प्याकुरेलले सत्ता प्राप्तिका लागि दलीय प्रणालीलाई समेत कमजोर पार्ने गरी सर्वोच्च अदालतको फैसलाले विधिको शासनमाथि प्रश्न चिन्ह लागेको र सुधारिएको पञ्चायती व्यवस्था लागू गर्न खोजिएको आरोप लगाउनु भएको छ। शासन प्रणालीमा वैधानिक प्रावधान अनुसार संसदबाट सरकार परिवर्तनलाई स्वाभाविक मान्नुपर्छ, तर त्यसबेला त्यो अस्वाभाविक मानिन्छ जब जनादेशबाट बनेको सरकारलाई संविधानको गलत व्याख्या सहित संसद एवं अदालतको परमादेशबाट परिवर्तन गरिन्छ। यस्तै नेकपा माओवादी केन्द्र राष्ट्रिय सभा दलका नेता दिननाथ शर्माले प्रतिपक्षलाई विश्वासमा लिएर सहमति र सहकार्यको संस्कृतिलाई बढावा दिई मुलुकमा व्याप्त समस्याको समाधानका लागि सबै राजनीतिक दललाई आग्रह गर्नुभयो। सत्तामा छौँ, सत्ता पक्षमा छौँ, हामीले प्रतिपक्षलाई विश्वासमा लिएर भिन्न मतलाई सम्मान गरेर संविधानको मर्म र भावना अनुसार कोलिसन कल्चरलाई सहमति र सहकार्यको संस्कृतिलाई विकास गरेर लिएर जानको लागि नै हामी चाहिँ प्रयत्नशील हुनुपर्छ, प्रयत्न गर्नुपर्छ। अन्य सदस्यहरूले राष्ट्रिय समस्या समाधानका लागि सबै राजनीतिक दलका बीच राष्ट्रिय एकता हुनुपर्नेमा जोड दिएका थिए। राष्ट्रिय सभाको अर्को बैठक साउन 7 गते बिहिबार दिउँसो 1 बजे बस्नेछ। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि बोलाइएको पहिलो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिनुभएको छ। विश्वासको मत लिनु अघि राजनीतिक दलहरू तथा नेताहरू निरन्तर छलफलमा जुटे। दिनभर के भयो, एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले दोस्रो पटक पुनर्स्थापित प्रतिनिधि सभाको पहिलो बैठकबाटै विश्वासको मत लिने भएपछि आइतबार बिहानदेखि राजनीतिक दलहरू आन्तरिक छलफलमा जुटे। एमाले भित्रको किचलो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थायी कमिटीको बैठक बोलाउँदै शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारलाई विश्वासको मत नदिने निर्णय गर्यो र आफ्ना सबै सांसद अर्थात् माधव नेपाल पक्षका 23 जना सांसदहरूलाई समेत आन्तरिक व्हिप जारी गर्यो। तर माधव नेपाल पक्षले भने पार्टी निर्देशन अस्वीकार गर्दै देउवा नेतृत्वलाई विश्वासको मत दिने पक्षमा उभियो। उता भारतमा उपचाररत एमाले वरिष्ठ नेता झलनाथ खनालले एक विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको आदेश संविधान सम्मत भएकाले देउवालाई विश्वासको मत दिनुपर्ने आह्वान गरे। एमाले अध्यक्ष केपी शर्मा ओली पक्षमा आफूलाई उभ्याएका उपाध्यक्ष वामदेव गौतमले पनि सर्वोच्चको आदेश विपरीत एमाले व्हिप जारी गर्नु गलत भएको टिप्पणी गरे। अर्कोतिर एमाले एकता हुनुपर्ने भन्दै कार्यदलमा सक्रिय बनेका अर्का उपाध्यक्ष भीम रावलले अनैतिक राजनीति हुन थालेकाले सांसद पदबाट आफूले राजीनामा दिएको घोषणा गरे। उनले पत्रकारहरूसँग कुरा गर्दै गर्दा एमाले नेता सुरेन्द्र पाण्डेले रोक्न खोजेका थिए। उनलाई पन्छाउँदै रावलले अहिलेको अवस्थामा राजीनामा नै उपयुक्त भएको अडान राखे। अनैतिक राजनीति तथा देश र जनविरोधी राजनीतिक अभ्यासको मतियार हुनुभन्दा त्यसबाट अलग हुनु श्रेष्ठकर भएकोले उक्त प्रकारको दूषित खेलबाट आफूलाई अलग गर्दै प्रतिनिधि सभाको सदस्य पदबाट राजीनामा दिएको छु। एमाले भित्रको यो किचलो पार्टी विभाजन जस्तै देखियो। जनता समाजवादी पार्टीका दुई समूहको सक्रियता। सत्ताको हानथापमा फुटको सङ्घारमा रहेको जनता समाजवादी पार्टी पनि दिनभर चलखेलमा लाग्यो। उपेन्द्र यादव समूहमा महन्त ठाकुर समूहका सांसद भट्टाभट प्रवेश गर्न थाले।
अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी बनेको ठाकुर पक्ष पनि वर्तमान देउवा नेतृत्वको सरकारलाई समर्थन गर्ने पक्षमा उभियो। त्यसअघि देउवा र ठाकुरबीच छलफल भएको थियो। बिहान सत्तारूढ नेपाली काङ्ग्रेसले पनि संसदीय दलको बैठक राख्दै आफ्ना सांसदहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दियो। अर्कोतिर दोस्रो ठूलो सत्ताधारी दल माओवादी केन्द्रले पनि संसदीय दलको बैठकबाट देउवा नेतृत्वको सरकारलाई सफल पार्न लागि पर्यो। जनता समाजवादी पार्टीको आधिकारिकता सम्बन्धी विवादमा आज भएको बहसमा निर्वाचन आयोगले दुवै पक्षलाई आफ्नो प्रमाण पेश गर्न आदेश दिएको छ। आधिकारिकता सम्बन्धी विवाद भएपछि निर्वाचन आयोगले इजलास गठन गरी आजदेखि बहस सुरु गरेको छ। आज दुवै पक्षको बहस सकिएको छ। दुवै पक्षका अधिवक्ताले बहस गरेपछि निर्वाचन आयोगले साउन 5 गतेभित्र सकल कागजात झिकाउन दुवै पक्षलाई आदेश दिएको आयोगले जनाएको छ। यसअघि सुनवाईका लागि आयोग पुगेका दुवै पक्षका नेताले आफ्नै पक्षले आधिकारिकता पाउने दाबी गरेका थिए। अब यो पार्टी हो, पार्टीमा यसरी प्रसिद्धि निर्माण हुन्छ। अब यो अवस्थामा हामी निर्वाचन आयोगको अधिकारिताको लागि आएका छौँ, किनकि अहिले अब यो देशमा जुन प्रकारको अहिले एउटा विशेष स्थिति छ र हामीले शेरबहादुर देउपालाई प्रधानमन्त्री बनाएका छौँ। हामीलाई मतदान गर्नु छ र यो मतदानको सरल बाटो मतलब मतदान हुनुभन्दा पहिले निर्वाचन आयोगले हाम्रो फैसला एउटा आधिकारिक गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। त्यसै आधारमा आज बहस छ। मैले के भने यसलाई धेरै समय लगाउनु पर्ने जरुरी नै छैन। उहाँको दाबी कानुन संगत नै छैन। मैले पार्टी सञ्चालन गर्न सकिनँ। मैले निकालेको मान्छेलाई राखिदियो भने त निर्णय गरेर राखे भने निर्णयमा च्यालेन्ज छैन। पार्टी सञ्चालन उहाँ गर्न सक्नुहुन्न भने के निर्वाचन आयोगले गएर सञ्चालन गरिदिने? दुवै पक्षले आफ्नो प्रमाण पेश गरिसकेपछि पुनः त्यसमा दुवै पक्षले 2-2 घण्टा बहस गर्ने निर्वाचन आयोगले जनाएको छ। गत वर्ष वैशाखमा तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी एक भई जनता समाजवादी पार्टी बनेको थियो। सत्ता समीकरणको विषयमा पार्टी 2 खेमामा विभाजित भएपछि जनता समाजवादी पार्टीमा विवाद सिर्जना भएको थियो। सोही क्रममा यादव समूहले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 बमोजिम आधिकारिकताको दाबी गर्दै 4 असारमा आयोगमा निवेदन दियो। आयोगले भने राजनीतिक दल सम्बन्धी ऐन अनुसार आधिकारिकता विवादको प्रक्रिया अगाडि बढाएर ठाकुर पक्षसँग जवाफ माग्यो। जवाफ आएपछि ऐनको दफा 44 को 5 अनुसार सहमतिका लागि दुवै पक्षलाई बोलाए पनि सहमति हुन नसकेपछि निर्वाचन आयोगले इजलास गठन गरी सुनवाई सुरु गरेको छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गर्नु भएको छ। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको आइतबार प्राप्त पत्र अनुसार नेपाल सरकार मन्त्री परिषदको साउन 2 गतेको निर्णय एवं सिफारिसमा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ख बमोजिम संवैधानिक परिषद सम्बन्धी पहिलो संशोधन अध्यादेश 2078 खारेज गरेको राष्ट्रपतिको कार्यालयका सहायक प्रवक्ता केशव प्रसाद घिमिरेद्वारा जारी विज्ञप्ति मार्फत जनाइएको छ। शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले संवैधानिक परिषद सम्बन्धी अध्यादेश खारेज गरेको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता घिमिरेले बताउनु भएको छ। संवैधानिक परिषदको बैठकमा विपक्षी दलको नेता सभामुख नभए पनि बैठक बस्न मिल्ने र संवैधानिक निकायहरूमा नियुक्ति गर्न मिल्ने गरी ओली नेतृत्वको सरकारले अध्यादेश जारी गरेको थियो। तर नयाँ सरकार गठन भएपछि ओली सरकारले जारी गरेको अध्यादेश खारेज गर्ने निर्णय गर्दै राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिएको थियो। न्युजहरू अझै बाँकी नै छन्। अब समय हो लाइफबोय हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौं। प्रमुख प्रतिपक्षी नेकपा एमाले नेता प्रदीप गेवालीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा श्रीमान 5 बाट प्रधानमन्त्री नियुक्त भएको टिप्पणी गर्नुभएको छ। विश्वासको मत लिने प्रधानमन्त्री देउवाको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै गेवालीले 2061 मा श्री 5 बाट प्रधानमन्त्री भएका देउवा अहिले सर्वोच्च अदालतका 5 न्यायाधीशबाट प्रधानमन्त्री बनेको बताउनु भएको हो। नेता प्रदीप कुमार गेवालीले संसदीय राजनीतिमा विकृति दोहोरिएको समेत बताउनु भएको छ।
सत्तारूढ नेपाली काङ्ग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले विश्वासको मत दिने प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्तावमाथि प्रतिनिधि सभामा आइतबार भएको छलफलमा भाग लिँदै सत्ताभन्दा बाहिर भए पनि अहङ्कार नदेखाउन एमाले नेताहरूलाई आग्रह गर्नुभएको छ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 2/3 प्रधानमन्त्रीले पटक पटक संसद विघटन गर्ने र मुलुकलाई दुर्घटनामा धकेल्ने पहिलो पटक भएको बताउनुभयो। 2/3 प्रधानमन्त्रीले पटक पटक संसद विघटन गर्ने र मुलुकलाई दुर्घटनामा धकेल्ने पहिलो पटक भएको प्रचण्डको दाबी छ। यता जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने बताउनु भएको छ। प्रतिनिधि सभामा देउवाले राखेको विश्वासको मतको प्रस्तावको छलफलमा भाग लिँदै ठाकुरले समर्थनमा मत दिने बताउनु भएको हो। देउवा जनताको मतले नभई सर्वोच्च अदालतको परमादेशले प्रधानमन्त्री बनेको उहाँको टिप्पणी थियो। नेपालमा आइतबार थप 1801 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 6628 पीसीआर परीक्षणका क्रममा 1223 र 3000 एन्टिजेन परीक्षणका क्रममा 578 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 7,16,049 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 23 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा कोरोनाका कारण 9550 जनाले ज्यान गुमाएका छन्। त्यस्तै थप 1667 संक्रमित निको हुँदा हालसम्म नेपालमा 6,22,32,074 जनाले कोरोनालाई जितेका छन्। हाल 25,485 सक्रिय संक्रमित आइसोलेसनमा र 340 जना क्वारेन्टिनमा छन्। हालसम्म नेपालमा 34,69,685 वटा पीसीआर र 2,62,831 वटा एन्टिजेन परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत लिँदै हुनुहुन्छ र यति बेला प्रतिनिधि सभाको बैठक जारी छ। यहाँको ध्यान आकर्षण अब प्रतिनिधि सभाको बैठकतर्फ गराउन चाहन्छु। उही अस्थिरताको बाटोमा गयो र अहिले जे भइराखेको छ त्यो विगतकै अस्थिरताको अब निरन्तरता हो। यसले समस्याको समाधान दिँदैन। हामीले अहिले आवरणमा जे व्याख्या गरे पनि कोही संविधानको संरक्षक र कोही संविधान भत्काउन उद्यत भएको चर्चा परिचर्चा गरे पनि यो केवल सत्ता सङ्घर्ष हो, शक्ति सङ्घर्ष हो। यसले देशलाई निकास दिँदैन मात्र होइन, यसले के कुरा प्रमाणित गर्यो त्यसतर्फ हामी गएनौँ कि हामीले जुन संविधानलाई विश्वको उत्कृष्ट संविधान भन्यौं, अब कहिल्यै पनि सत्ता सङ्घर्ष, फेरबदल, दल विभाजनका कुराहरू आउँदैन भनेर गौरवका साथ भन्यौं, तर त्यो झुट रहेछ। यो संविधानभित्र छिद्रै छिद्रहरू रहेछ र मूलतः यो संविधान असफल भयो भन्ने प्रमाणित भएको छ यो घटनाले। सभामुख महोदय, इमानदारीपूर्वक भन्ने हो भने अहिले यो संविधान मात्रै असफल प्रमाणित भएको छैन, व्यवस्था मात्रै असफल भएको होइन, 30 वर्षदेखि नेपालको राजनीतिमा नेतृत्व गर्दै आएको पुस्ता समेत असफल भएको छ। यो पुस्ताको अनुहार परिवर्तनले देशलाई कुनै निकास दिन्छ भन्ने विश्वास आम जनसमुदायमा छैन। आज विश्वासको मतको पक्ष र विपक्षीको कुरा छ। मैले प्रारम्भमा पनि आफ्नो
भनिसकेको छु कि यो केवल सत्ता सङ्घर्षको कुरूप दृश्य हो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टी सहभागी हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी तटस्थ बस्छ भन्ने कुरा म जानकारी गराउन चाहन्छु। यद्यपि अहिले केही छिनपछि नै संसदको बहुमत प्राप्त गर्दै गर्नुभएको अथवा विश्वासको प्राप्त गर्न लाग्नुभएका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवालाई मेरो आफ्नो तर्फबाट र मेरो पार्टीको तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। उहाँको नेतृत्वको सरकारसँग बाहिर बुझ्दाखेरि जनताले धेरै ठूलो आशा गरेको छैन। 2/3 ल्यायौं भनेर धक्कु लगाउने सरकारले केही गर्न नसकेको, आफ्नो सत्ता टिकाएर खान नसकेको ठाउँमा एउटा संजोगले साँच्चै अघि यहाँ कुरा पनि उठिराखेको थियो, ग्रह कुण्डलीले केले हो यो मौका प्राप्त गर्नु भएको छ। फेरि पनि बधाई ज्ञापन गर्न चाहन्छु कि खाली राम्रो काम गर्नुहोस्, शुभकामना छ। धेरै राम्रो काम गरेर अघिल्लो कार्यकालहरूमा नसकेको छुटेका कामहरू अहिले गरेर देखाउनुहोस्, त्यसमा हाम्रो साथ र शुभकामना छ। तर धेरै राम्रो काम गर्न नसके पनि नराम्रो काम नगर्नुहोस्। प्रारम्भ अलि राम्रो देखिएको छैन। हामी सबैले भन्यौं नि, बालुवाटार देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय होइन, त्यो क्याटरिङ हाउस होइन। कम से कम यो सरकारले त्यो नगरोस्। प्रारम्भ ठिक छैन। म एउटा यो संसदको सत्ता राजनीतिको यो क्रूप दृश्यको एक्लो साक्षी मैले इमानदारीपूर्वक सुझाव दिएको छु। त्यसले सरकारलाई अगाडि बढ्नमा मद्दतै गर्छ। भ्रष्टाचारले देश डुङडुङती गनाएको छ। हामीले धेरैचोटि भ्रष्टाचारको डुङ्गुरमाथि बसेर शुद्धताको मन्त्रोच्चारण गरेका छौं। आज 3 वर्षमा देशको ऋण 2 गुणा बढेको छ। करको दर र दायरा जुन ढङ्गले बढेको छ, ऋण हामीले बटुलेको ऋण र हामीले सङ्कलन गरेको राजस्वको तुलनामा देशको विकासको गति कहाँ छ? यो सबै हामीले गम्भीरतापूर्वक ध्यान दिएर अगाडि जान सकौं। फेरि पनि यो सरकारलाई एउटा सकारात्मक प्रतिपक्षको हिसाबले निर्दोषको आधारमा समर्थन र विरोध गर्ने आफ्नो प्रतिबद्धता व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री प्रतिनिधि सभा बैठक जारी नै छ। सम्बन्धीको थप अपडेट हाम्रा नियमित बुलेटिनमा हामी गराउने नै छौं। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रधानमन्त्री शेरबहादुर देउवाले मागे प्रतिनिधि सभामा विश्वासको मत। देउवाको प्रस्तावमा छलफल जारी। जसपाको ठाकुर पक्षले पनि मत दिने। देउवा श्रीमान 5बाट प्रधानमन्त्री नियुक्त भएको एमाले नेता गेवालीको टिप्पणी। पटक पटक संसद विघटन गर्नु दुर्दशा भएको माओवादी अध्यक्ष दाहालको भनाई। जनता समाजवादी पार्टीको आधिकारिकतामा दुवै पक्षको दाबी। निर्वाचन आयोगले माग्यो प्रमाण। अन्तिम बहस गरी फैसला गरिने। निर्वाचन आयोगले हाम्रो फैसला एउटा आधिकारिक
गरिदिनुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ। ओली सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश राष्ट्रपतिद्वारा खारेज। देउवा नेतृत्वको सरकारको सिफारिसमा अध्यादेश खारेज गरियो। र पछिल्लो 24 घण्टामा थप 1801 कोरोना संक्रमित थपिए। 23 जनाको मृत्यु। काठमाडौँमा खोप अभियान भोलिदेखि सुरु हुने। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको अन्तिम प्रश्नको नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।